यसपल्ट नेकपा एमाले बाहेक अर्को त्यस्तो राष्ट्रिय शक्ति हुन सक्दैन। त्यो राष्ट्रिय शक्ति निर्माण गर्न जरुरी छ, देशका लागि एकदमै जरुरी छ। अहिले राष्ट्रिय शक्तिको रूपमा एमालेलाई स्थापित गरिएन भने, एमालेको एकल बहुमत आएन भने देश दुर्भाग्यमा जानेछ, दुर्भाग्य भोग्नुपर्छ। फेरि कथम कदाचित यिनै मान्छेहरू, यिनीहरू अहिले जनताले छानेका होइनन्, संसदले छानेका होइन, यी परमादेश लिएर जाली कृत्य ढङ्गले मुद्दामा त मुद्दा त सबभन्दा बढी जाली कृत्यले जित्छ। यी त जाली कृत्य हुन्, सरकार बनाउने कुरो संसदको कुरो अदालतमा लगेर मुद्दा जितेर ल्याए भनेर प्रधानमन्त्री अदालतले हटाउँछ। संसदको के काम? प्रधानमन्त्री अदालतले नियुक्त गर्छ, चुनावको के काम? संसदको के काम? नेपालको अदालत, नेपालको अदालत हालत देख्दाखेरि अचम्म लाग्छ। त्यो काम यस्तो काम गरेछ अदालतले, त्यस दिनदेखि अदालत बेहाल अवस्थामा छ। अदालतमा कानुनविदहरू, अधिवक्ता वरिष्ठ अधिवक्ताहरूको बहस, तमासा, हामीलाई कानुन मात्रै आउने होइन, कम्पु कराँते पनि आउँछ भनेर सर्वोच्चको प्राङ्गणमा उहाँहरूले कता कता कम्पु कराँतेको पनि डेमोन्स्ट्रेसन गर्नु, हडताल गर्नुभयो, लडाइँ लफडा गर्नुभयो। न्यायाधीशलाई वकिलहरूले, वकिलका सङ्गठनले न्यायाधीशलाई न्यायालयमा छिर्न नदिनेसम्मको कस्तो कानुनी, कस्तो सभ्य, कस्तो क्रियाकलाप होला त्यो? वकिलले न्यायाधीशलाई अदालतमा, सर्वोच्च अदालतमा प्रधान न्यायाधीशलाई पर्न नदिने, तर्कले होइन पाखुराको भर, अदालतमा तर्क चलेन, संविधान चलेन, कानुन चलेन, पाखुरा चलेन, न्यायाधीशहरू हडतालमा उत्रिने। के भएको थियो? प्रधान न्यायाधीशज्यूको बयानले नै आफै, उहाँको वक्तव्यले नै आफै देखाउँछ। अब यस स्थितिबाट मुक्त गर्नका निम्ति नेकपा एमाले जस्तो पार्टी, सुदृढ पार्टी, यो पार्टीको आवश्यक छ, बहुमत सहितको यो पार्टीको आवश्यकता छ। यस कामका लागि हाम्रो कोही पनि कमरेडहरूले यति बेला कहीँ कतै चित्त दुख भन्ने चित्त दुख्या होला, मलाई थाहा छ। फेरि हरेक साथीहरूको कहाँ कहाँ चित्त दुख्या छ मलाई थाहा छ। एक्सरेले नदेख्ने चित्त मैले देखेको छु, एक्सरे गऱ्यो भने चित्त देख्दैन, एक्सरेले कहिले चित्त निकाल्दैन, तर मैले चित्त देखेको छु कसको कहाँ दुख्या छ।